कथा बिल्कुलै नयाँ र पृथक छ। सानो देश नेपाल, थोरै जनसङ्ख्या तर नेपाली मन र नेपालीपन बोकेको एउटा मिश्रण, गाउँ र सहरको परिवेशमा गाभिएर जन्मेको कथा। हजारौँ सपनाहरू 250 ग्रामको दिमागभित्र उथलपुथल भएपछि छताछुल्ल पोखिएपछिको कथा। हुबहु उतार्ने एउटा चोटिलो, झर्किलो, नुनिलो र गुलियो तितो यथार्थ। गाउँबाट सहर, उच्च शिक्षा हासिल गर्न आउँदाका मिठा नमिठा पलहरू, मन मस्तिष्कमा अटाएका र अविस्मरणीय बनेका पारिला अनुभूतिहरू, कलेज पढ्दाका रमाइला पलहरू, साथीहरूसँग बिताएका जीवन्त क्षणहरू, पुनर्ताजगी गराउने एउटा भगीरथ प्रयास। कथा हाम्रो आफ्नै हो, भोगेको, देखेको, सुनेको, अझ भन्नुपर्दा आफैले अनुभूत गरेको नितान्त जेन हुन्छ। कथा यसरी अगाडि बढ्छ। पात्रहरू, मिलन, स्टडी भन्दा स्ट्यान्ड लेडीमा बढी रुचि राख्ने लेडी किलर उर्फ साइन्स स्टुडेन्ट, करिश्मा MBBS मनी बाउको बिग्रेको सन्तान, एक्लो छोरी उर्फ कमर्स स्टुडेन्ट, अछामी टिकापुरे दाजु झुङ्गा घुमाएर इङ्ग्लिस फिटिक नआउने, जहिले केटीको पछि धाउने, मिस्टर दलाल मेडिकल रिप्रेजेन्टेटिभ अफ ट्रिप्लेक्स कन्डम उर्फ भेजेटिए एनिमल डाक्टर, नुनु दाङबाट केटिएम पढ्न आएको एउटा तोतला केटा, कप्पु दादा काम कम गफ ज्यादा, सुजु सोजी होइन सुजु उर्फ ओभरसियर स्टुडेन्ट, बक्लु भैया एक नम्बरको घुस फुसे र झुसे धेरै बगम फुसे, डोलमा उर्फ डली एज कम तर हाइट बढी। जुङ्गा घुमाएर बस त पुरै थोत्रो जामै जाम पर्यो, त्यही भएर ढिलो भयो नि त जुङ्गा घुमाएर, पुरै बुझ्दैन यार यो बोकेर बाबा गाउँबाट घिउ ल्याएको छ यार, गाडी पनि छुट्टी गयो क्या, म घिउ ल्याएर आउनु मेरो जुङ्गा घुमाएर। ल्याए जुङ्गा घुमाएर, गाडी पनि छुट्याएको थियो यार, ल्याएर आएँ क्या हो यार, घिउ छैन घिउ ल हेर कुरा आद्दो छ, मासु खाया मसल लाग्दा, घिउ खाया जिउ लाग्दा, जुङ्गा घुमाएर कुरै बुझ्दैन यार। ल ल रुमतिर जाउँ, त्यतै कुरा गरौँला। हे त्यहाँबाट आउँदा कति गाह्रो भयो, यस्तो आउनाले यताउता गड्याङ मड्याङ कुरो भयो नि जुङ्गा घुमाएर। आज खानामा चिकन हान्नु पर्छ। हे चिकन भए पनि चलेगा। हेलो बेबी के गर्दै हो? कति पढेर हौ, एकचोटि आइज न, माज यहाँ कस्तो राम्रो ठाउँमा आइरहेको छु, तँलाई पनि देखाउँछु भनेर नि, ल छिटो आइज, अघिदेखि कुरा कुरै छु, दसचोटि फोन गरिसकेँ तँलाई। तँ मात्रै पढ्छस् नि, ल ल चाँडो आइज। तर
बसी तैले आइस कस्तो सातो गएको यार ल धेरै मोटी भइस यस्तो त कति आइस फेरि कस्तो राम्रो ठाउँमा ल्याएर आएको छ तँलाई तैँले पाए भन्दैमा मोमो चाउमिन त हस्टुलले होइन क्या भैँसी कस्तरी मेन्टेन भन्ने कुरा पनि हुन्छ है फिगर होइन फिगर खुब जाने खास बोल्नलाई अनि कलेज सलेज गएनस् भन्दै छोड्दे किन नि मलाई चाहिँ पढ पढ भन्छेस् अनि आफै पढाइ छोड्छस् के गर्नु त आफै त हेर बिन्दास छ न पैसाको कमी छ न फ्रिडम भन्ने बित्तिकै एक्लै छोरी यस्तै हो जो पनि सबै बिग्रिन्छन् भन्ने पनि होइन बस फ्रिडममा बाँच्ने मात्रै हो म त कति भयो क्या हाम्रो फोनमा हिँडेर सेल्फी लिन भयो त्यही पुरानो फोन है मेरो त तँ चाहिँ नयाँ किनिस् के हेर्नु कहिले किनिस् गिफ्ट हान्ने कसम उतै हेर त उतै डिलमा हेर न खतरा रहेछ यार केटिन दुईजना हामी दुईजना तिनीहरू पनि दुईजना भब्बा आउँछ यार जम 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 निस्काइदम हाल्ने वाक रहेछ यार आज केटीलाई लाइन हान्नुपर्छ Hello, can I help you? Hello. Excuse me, can I help you? Selfie is there, so I'm going to take a look at the mobile. Hello, brother. I'm Sandar. Just Katie Patani Tarika, I'm going to take a look at the picture. I'm going to take a look at Katie. यो डायलग त कता कता सुने सुने जस्तो लाग्यो ओइ भाइ तिमी के ड्रिम्स फिल्मको अनमोल केसी हो र ऊ कहाँको हरिद्वार अनि यो कहाँको अनि कहाँ टन्सिल ए दाजु करिश्मा दिदीले चान्छु नसम्झिनुहोस् ल नेपाल आएर खाएर आएकी हुन् घर कि एक्लै छोरिन् तिमी जस्तो करिश्मा घरमा कुकुर घुमाउनेकिरहेछ कि फुर्ती नलगा ओइ लम्फु मासको दाल ओइ तँलाई छोटा प्याक बडा धमाका भनेको थाहा छ कि थाहा छैन अहिले तेरो आन्द्रा झिकेर पिङ अनि तेरो हड्डी झिकेर शङ्ख पुग्न नपरोस् मासको बाप्पा ओइ फुच्ची बडी हुने होइन है फेरि मेरो टेम्पर आयो भने बिर्सिदिन्छु नि म त केटी होस् भन्ने कुरा यात्रा फेरि फेरि निउन खोज है तिमी केटाहरू पहिले नजिक सार्छौ त्यसपछि गफ गर्छौ त्यसपछि हग गर्छौ अनि भन्नै फुटाइदियो यार त्यो पनि एउटा होइन दुइटै यार यस्ताको अनुहार हेरेर आजको दिनै खराब भयो सालाहरू हेलो हेलो सुजु के छ आर यू फाइन सन्चै छु म यतिकै बाहिर खाजा खान आएको अनि केटिएम आएर नि मलाई नभेट्ने त ह्याप्पीमा त के भन्थ्यौ तिमीले हट टु हट कन्डिसन छ खै यार केटिएमको मौसम त केटीहरूको मन उस्तै उस्तै हो कतिखेर बद्लिन्छ पत्तै हुँदैन बाबु धेरै ठुलो कुरा नगर न भेट्छु एक दुई दिनमा खै के तिम्रो लागि भनेर मैले कति सेक्रिफाइस गरिसकेँ एनिवे एकदम भेट्न मन लागिसक्यो जे कुरा नि राइट टाइममा गर्नुपर्छ क्या हस् एक दुई दिनमा फोन गर्छु अनि भेटौँ न नि अहिले म बिजी छु भाइ ओके भाइ सी यू सुन
हेलो बेबो, कति छिटो फोन गरेको यार तिमीले। ए 8 बज्यो ल म फ्रेस भएर आइहालेँ है त। Love for life.